नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। टिभी टुडे एसडी को यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै देशका विभिन्न घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण अर्थात् बहस गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय कोरोना महामारीको यो दोस्रो वेभ अर्थात् यो सेकेन्ड वेभको यो दोस्रो लहरको कोरोनाका कारणले गर्दा हामीले अतिथिहरूलाई स्टुडियोमै निमन्त्रणा गरेर कार्यक्रमलाई तयार पार्न अलिकति असमर्थ भइरहेका छौँ, किनभने यो कोभिड-19 को संक्रमण बडो भयावह अवस्थामा फैलिरहँदा हामीले यो कार्यक्रमलाई पनि भर्चुअल मार्फत अर्थात् जुम मार्फत हामीले कार्यक्रमलाई तयार पार्ने प्रयास गरिरहेका छौँ। र पछिल्लो समय देशमा यतिखेर राजनीतिक उथलपुथल पनि भयो। प्रधानमन्त्री देशको 43औं प्रधानमन्त्रीको रूपमा नेकपा एमालेको अल्पमतको सरकार बनिसकेको छ र अबको 30 दिनभित्र नयाँ सरकार या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विश्वासको मत लिनुपर्ने पुनः अवस्था आउँदैछ। यस्तो परिस्थितिमा प्रतिपक्षी दलहरूले चाहिँ नयाँ सरकार गठनका प्रक्रियाहरूमा चाहिँ अब के साँच्चीकै संविधानको धारा 76 को 5 अन्तर्गत एउटा भनौँ स्वतन्त्र व्यक्तिले चाहिँ या कुनै दलको एउटा नेताले चाहिँ बहुमत पुर्याउन सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी छ, या भनौँ प्रधानमन्त्री विश्वासको मत गुमाएसँगै फेरि संसदलाई चाहिँ भङ्ग गरेर नयाँ चुनावतिर हुम्मिने सम्भावना पनि छ। यी यावत त छँदैछन्। पछिल्लो समय देशमा कोरोना महामारीको महासङ्कटको यो घडीमा चाहिँ विशेष गरी दूर दराजमा रहेका जनता र त्यसै गरी खास गरी यसको इपिसेन्टरको रूपमा मानिएको यतिखेर हटस्पटको रूपमा मानिएको सुदूरपश्चिम प्रदेश र त्यसै गरी प्रदेश नम्बर 5 त्यसै गरी पछिल्लो समय काठमाडौँ भ्याली पनि यतिखेर कोरोना महामारीको यो चपेटाको मुख्य केन्द्रमा परेका छन्। यस्तो विषम परिस्थितिमा आम जनताले चाहिँ आफ्ना जनप्रतिनिधि या भनौँ सरकारको अपनत्व खोजिरहेको अवस्था अर्थात् अभिभावक खोजिरहेको यो विषम परिस्थितिमा के साँच्चीकै जनताका प्रतिनिधिहरूले जनताका लागि या भनौँ जनताको जीवन र जीव सुरक्षा गर्ने सवालमा चाहिँ कोरोना महामारी विरुद्धको यो लडाइँमा कति चाहिँ सतर्कता र कति सहयोग गर्न सके त? यी लगायतका विषय प्रसङ्गहरू छन् र आम जनताले सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट चाहिँ आफ्ना जनप्रतिनिधिलाई चाहिँ विभिन्न किसिमका दबावहरू दिने र उहाँहरूलाई चाहिँ आफ्नो पक्षमा र अक्सिजन नपाएर मर्नुपर्ने र यतिखेर अस्पतालमा बेड नपाएर मर्नुपर्ने अवस्थामा चाहिँ जनताका प्रतिनिधिहरूले के गरिरहनु भएको छ भन्ने सवालमा रहेर आजको यो विशेष कार्यक्रममा हामी सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसद एवं नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य सुदूरपश्चिमका सह इन्चार्ज पनि हुनुहुन्छ उहाँ यतिखेर हामीसँग नेकपा एमालेका नेता नारद मुनि राणा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यो भर्चुअलमा हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार मान्यज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। अहिले यो कोरोना महामारीको यो परिस्थितिमा चाहिँ कसरी चाहिँ यो कोरोना विरुद्धको लडाइँ लडिरहनु भएको छ? तपाईँ कहाँ हुनुहुन्छ? कसरी चाहिँ दिनचर्याहरू बिताइरहनु भएको छ मान्यज्यू? सर्वप्रथम म कोरोनाबाट ज्यान गुमाउने हाम्रा नेपाली दाजुभाइहरूप्रति एकदमै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी ज्यादै दुःखद घडीमा छौँ। हामी दोहोरो मारमा छौँ। एकातर्फ राजनीतिको सरकार गठनको प्रक्रियामा भर्खर हामीले एउटा जित हासिल गरेका छौँ भने अर्कोतर्फ सिङ्गो नेपाली जनता अहिले कोरोना महामारीबाट अहिले आक्रान्त भइरहेको अवस्था छ। निश्चित रूपमा हामीले अहिले कोरोना महामारी जो कोभिडको यो दोस्रो लहर जसरी अहिले नेपालभरि अहिले खास गरिकन सुदूरपश्चिम प्रदेशमा जुन खालको बढी भयावह अवस्था देखिएको छ त्यसप्रति हामी एकदमै गम्भीर छौँ, चिन्तित छौँ र त्यसको लागि हामीले अस्ति एउटा हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू, म र दामोदर भण्डारी लगायत हामीले सिङ्गो सुदूरपश्चिमको विषयमा चाहे डडेलधुराको कुरा हो, चाहे तपाईँको बैतडीको कुरा हो, चाहे डोटीको होस् या धनगढीको होस्, हामीले यो कोरोना महामारीबाट जसरी शैय्या पाइरहेका छैनन्, बेड पाइरहेका छैनन्, बिरामीहरू अक्सिजन पाइरहेको अवस्था छैन, उपचारको नाममा अहिले अक्सिजन भए मेरो मान्छे बाँच्छ भन्ने जुन एउटा एकदमै चिन्ताजनक अवस्थाबाट अहिले सुदूरपश्चिमको खास गरिकन धनगढी र लगायत अन्य क्षेत्रहरूमा जुन एउटा समस्या देखिएको छ त्यो विषयमा हामी स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर यसको विषयमा एउटा निकास निकाल्ने। अब वास्तवमा जुन सेती प्रादेशिक अस्पतालमा जुन अक्सिजन प्लान्ट छ त्यसको क्षमता धेरै कम छ, त्यसैले त्यहाँ एउटा अक्सिजन प्लान्ट जडान गर्ने विषयमा स्वास्थ्य मन्त्रालयमा हामीले अस्ति स्वास्थ्य सचिव, स्वास्थ्य मन्त्रीज्यू र हामी समेत गरेर एउटा सहमति भएको छ। मलाई लाग्छ त्यो 1-2 दिनमा त्यो प्रक्रियाहरू अगाडि बढेर हामी त्यतातर्फ पनि अगाडि बढ्छौँ। र आज मात्रै काभ्रेको धुलीखेलबाट 150 सिलिन्डर भरेर सेती प्रादेशिक अस्पतालमा लैजाने व्यवस्था गरिएको छ आज मात्रै। र अर्को चाहिँ तपाईँको विराटनगरको सुगम ग्यासबाट पनि त्यहाँबाट पनि हामीले केही सिलिन्डरहरू त्यहाँ पठाउने कामहरू आज या भोलिमा हुन्छ, कलेक्सन हुँदैछ र एवं प्रकारले व्यवस्था भइरहेको छ। र त्यसको सँगसँगै त्यहाँ चाहिँ एउटा ह्युनिटी फाउन्डेसन भन्नेले पनि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ।
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जस्तो मान्यज्यू अहिलेको यो विषम परिस्थितिमा सरकारको उपस्थिति देखिएन, जनताका प्रतिनिधिलाई जनताले चाहिँ खोज्नु पर्ने बेला आयो, चुनावको बेला तपाईँहरू जानुभयो, यो महामारीको यो सङ्कटको बेला कमसेकम मलम लगाइदिनु पर्ने, उहाँहरूसँग चाहिँ जनप्रतिनिधि भइदिनु पर्ने, या सरकारले चाहिँ त्यो किसिमको चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण रोल खेल्नु पर्थ्यो। न प्रदेश सरकारले खेल्न सक्यो, न स्थानीय सरकारले खेल्न सक्यो, न केन्द्र सरकारले खोज्न सक्यो। तपाईँ अब सुदूरपश्चिमको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, धनगढी जस्तो ठाउँबाट यहाँ जितिरहँदा पनि केही स्वास्थ्य सम्बन्धी र अस्पताल सम्बन्धी प्रतिबद्धता यहाँले गरेको यहाँलाई अवगत पनि होला। जसरी आज चाहिँ त्यहाँका जनताले चाहिँ अक्सिजन नपाएर बेड नपाएर मर्नुपर्ने अवस्थामा समेत सरकार देखिएन, सरकार खै भनेर जनताले खोज्नुपर्ने यस्तो अवस्था आएको छ, यस्तो बेला पनि सरकारको भूमिका देखिएन, के भन्नुहुन्छ तपाईँ? होइन, निश्चित रूपमा तपाईँले भनेको कुरासँग म अलिअलि सहमत छु, धेरै कुरामा सहमत छैन। किन भन्दाखेरि जुन किसिमले प्रदेश सरकारको भूमिका हुनु पर्थ्यो, सेती प्रादेशिक अस्पताल अहिले प्रदेश सरकारको मातहतमा छ, त्यहाँ अलिकति प्रदेश सरकारको भूमिका अलिकति होइन, भूमिकै देखिएन। र हामीले केन्द्रीय सरकारको केन्द्रीय तहबाट हामीले जुन किसिमबाट स्थानीय तहका त्यहाँका नगर प्रमुखहरू, त्यहाँका हाम्रा सांसदहरू र त्यो क्षेत्रबाट प्रतिनिधित्व गरे नेपाल सरकारका मन्त्रीहरू हामी सहित सबै गरेर अहिले तपाईँको गेटामा पनि हामीले जुन एउटा आइसोलेसन सेन्टर र कोभिड अस्पतालकै रूपमा बनाउने गरी यहाँबाट पैसाहरू पनि निकासा गर्ने कामहरू हुँदैछ। त्यसको अलिकति त्यसको जिम्मा चाहिँ हामीले अब स्वतन्त्र निकाय बनाएर दिन अलिकति समस्या भयो। त्यस कारणले त्यहाँका स्थानीय तहका प्रमुखहरू, खास गरिकन धनगढी उपमहानगरपालिकाका नगर प्रमुखजीको जिम्मामा गौरीगङ्गाका नगर प्रमुख, गोदावरीका नगर प्रमुख लगायतको र म आफू त्यहाँ सल्लाहकार रहेको एउटा हामीले टिम बनाएका छौँ। र त्यो टिम मार्फत हामीले गेटालाई पनि एउटा आइसोलेसन प्लस कोभिड उपचारको लागि 100 शैय्याको आइसियु र 100 शैय्यामध्ये 50 भेन्टिलेटर, 50 आइसियु गरेर 100 शैय्याको लगभग यो कम्प्लिट भइसकेको छ। अब यसको काम चाहिँ एक दुई दिनमा अब मोटामोटी सेवा नै सुचारू गर्ने गरी हाम्रो त्यो तयारी छ। र त्यसै प्रकारले अक्सिजन ग्यासको पनि हामीले विभिन्न ठाउँमा, नेपालगञ्ज होस्, नेपालको सिडिओलाई होस्, कैलालीको सिडिओलाई होस्, दाङबाट होस्, भुटोलबाट होस्, धेरै ठाउँबाट यसको सहजीकरण मन्त्रालयबाट गरेका छौँ। र सँगसँगै आज मात्रै मैले तपाईँलाई उल्लेख गरेँ, तपाईँको आज काभ्रेको बाट केही सिलिन्डरहरू, ग्यासहरू हामीले आज सेती प्रादेशिक अस्पतालमा जाँदैछ। र अब यसरी बाहिरबाट लैजानुभन्दा पनि कैलालीमा, सेतीमा, धनगढीमै हामीले एउटा अक्सिजन प्लान्टको व्यवस्था गर्नुपर्छ भनेर त्यो दिशातर्फ पनि हामीले कदम अगाडि बढाएका छौँ। मलाई लाग्छ एक दुई दिनमा दिन आज हेर्नुहोस् त मृत्युको रेट हेर्ने हो, मृत्युको रेसियो हेर्ने हो भने सुदूरपश्चिममा प्रतिदिन कमसेकम तपाईँको 25-30 जना भन्दा बढीले चाहिँ ज्यान गुमाइरहेको कैलाली, कञ्चनपुर पहाडी जिल्लामा देखिन्छ। हेर्नुहोस् अब यस्तो विषम परिस्थितिमा सुदूरपश्चिमले अहिले वर्तमान सरकारको क्याबिनेटमा अर्थात् वर्तमान सरकारमा चाहिँ सुदूरपश्चिमको 4-4वटा मन्त्री, तपाईँहरू प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने झन्डै अब सम्पूर्ण तपाईँको नेपाली कङ्ग्रेसका एकजना बाहेक अरू सबै तपाईँहरू हुनुहुन्छ 15 जना र समानुपातिक लगाएर त थुप्रो सङ्ख्यामा तपाईँहरू चाहिँ केन्द्रमा हुँदा पनि आज सुदूरपश्चिमको जनताको अभिभावक पाएनौँ, हाम्रा नेताहरू खै, हाम्रा मन्त्रीहरू खै, के गर्नु भएको छ, उहाँहरूले किन सुन्नुहुन्न, मान्छेले ज्यान गुमाइरहेछ, जनता चाहिँदैन भन्ने जस्ता प्रश्नहरू गरिरहँदा यसको जवाबदेही त को हो त भन्नुहोस् त? आज अक्सिजन नपाएर मर्नुपर्ने, अस्पतालमा बेड नपाएर मर्नुपर्ने। यो निश्चित रूपमा हामीले सुरुमै केही गल्तीहरू गर्यौँ। जति बेला हामीले अस्पतालहरू निर्माण गर्यौँ त्यति बेला हामीले यस्तो खालको कल्पना नगरिकन कम्तीमा एउटा अस्पतालले आफूले अस्पताल खोल्दाखेरि अक्सिजनको व्यवस्था आफै गर्नुपर्ने, स्वयं अस्पतालले अक्सिजनको व्यवस्था अथवा अक्सिजन प्लान्ट राखेर अस्पताल खोल्न दिएको भए आज यो अवस्था हुने थिएन। यो प्रारम्भमै गरेको गल्ती हो। चाहे जुनसुकै तहको सरकारले होस्, चाहे जुनसुकै बेलाको सरकारले होस्, अस्पताल खोल्ने अनुमति दिँदाको बखत नै तपाईँहरूले आफ्नो अक्सिजन प्लान्ट, सघन कक्ष उपचार सहितको सेवाहरू या विशेषज्ञ सेवाहरू या जनरल सेवाहरू एउटा त्यहाँनिर हामीले अलिकति विगतमा सरकारले गल्ती गरेको जस्तो देख्छु। र अहिले आइसकेपछि जुन यो विश्वव्यापी रूपमा कोरोना महामारीले जसरी अहिले आक्रान्त बनाइरहेको छ, यसमा पनि अलिकति हाम्रो जुन किसिमबाट सबैको सहभागिता, सबैको सहकार्य, सबैको सामूहिक प्रयास बिना अहिले पनि म भन्छु यो कोभिड महामारी नियन्त्रणको यसको लडाइँमा हामी जित्न सक्दैनौँ। त्यस कारणले यसमा सबै नागरिक आफै पनि
अब सरकारले भनेको लकडाउनको अवस्थामा अनिश्चितताको बेलामा उल्लङ्घन नगरिदिने, भिडभाडमा नगइदिने, त्यस्तो नगरिकन आफै पनि सचेत रह्यौँ भने हामीले अरूलाई पनि जोगाउन सक्छौँ। त्यस कारणले सरकारले त्यतापट्टि पनि सजग रहनु पर्यो भन्ने बेला बखतमा नोटिस जारी गरेको अवस्था छ। अर्को के छ भन्दाखेरि यो जुन क्षमतामा हामीले अब धनगढीको मालिका जुन अक्सिजन प्लान्ट छ 180 देखि 90 भन्दा उसले बढी उत्पादन गर्न सक्दैन, जबकि उति बेला पनि उसको मैले 180 उत्पादन गर्ने धेरै ठुलो मेसिन ल्याएको छु, मेरो अक्सिजन बिक्री हुँदैन भन्ने उहाँले चिन्ता थियो। तर अहिले के भयो भन्दाखेरि उहाँको सीमित उत्पादन क्षमता भएको कारणले अहिले उहाँले त्यो सेवा दिन सकिराख्नु भएको छैन। तर हामी अब के गर्छौँ भन्दाखेरि अब सबै नागरिक, उद्योगी, व्यवसायी अथवा पत्रकार साथीहरू या कर्मचारी साथीहरू हामी सबैले आफू पनि जोग्यौँ र जनतालाई पनि जोगाउने काममा हामी लाग्नुपर्छ। र मैले अस्ति मात्रै हामीले 3 जना, 2टा मन्त्रीज्यू र हामी 2 जना सांसद गएर अस्ति एउटा सहमति गरेका छौँ र निकट भविष्यमा हामीले अक्सिजन एयरबेस प्लान्ट हुन्छ कि लिक्विड अक्सिजन प्लान्ट हुन्छ कि 2टा मध्ये एउटा जो छिटो हुन्छ त्यो एयरबेस प्लान्ट छिटो हुन्छ, तर त्यो हस्पिटलमै जडान गरेर पाइप बाँडी दिनुपर्ने भएको हुनाले त्यसको बारेमा एउटा खालको इस्टिमेट गरेर त्यसलाई इमिडिएट सरकारले एक्सनमा जानुपर्छ भनेर म व्यक्तिगत रूपमा तपाईलाई धेरै गुनासो गर्ने पक्षमा छैन मान्यज्यू, म तपाईलाई व्यक्तिगत रूपमा सम्मानै गर्छु। मैले तपाईलाई भन्नुपर्ने केही पनि छैन। तर आज सुदूरपश्चिमका जनताले जिताएर पठाएका नेताहरूले चाहिँ खै के गरे भनेर मान्छेले चाहिँ खोजिरहेको अवस्था देखिन्छ। हेर्नु, निजी क्षेत्रबाट आज त्यहाँका प्रत्येक व्यक्तिले चाहिँ सहयोग गरेर चाहिँ अक्सिजनहरू किनिरहेको अवस्था देखिन्छ। यो देख्दाखेरि तपाईँहरूको चित्त दुख्दैन? जनतालाई सम्झिनु पर्दैन मान्यज्यू? होइन, निश्चित रूपमा तपाईँलाई भन्दा धेरै गुणा हामीलाई चित्त दुखेको छ, हामी चिन्तित छौँ, एकदमै हामी जिम्मेवार पनि छौँ। र उताको पीडा जसरी तपाईँले भनिराख्नु भएको छ, मैले आज मात्रै तपाईँको धेरै साथीहरूसँग, हरेक अस्पतालको साथीहरूसँग कुरा गरेको छु, सेती प्रादेशिक अस्पतालको अध्यक्षसँग कुरा गरेको छु, उहाँहरूसँग इमेलबाट डकुमेन्ट मगाएको छु र उहाँहरूसँग सिलिन्डरको अवस्था के छ त्यो आजै मैले अब केही घन्टा अगाडि भनौँ न उहाँहरूसँग डेली डे टु डेमा त्यहाँको अस्पतालहरू, त्यसपछि अक्सिजन प्लान्टको मालिकसँग, त्यसपछि तपाईँको त्यहाँको जो जनताहरू छन् उहाँहरू सिधै मेरो सम्पर्कमा हुनुहुन्छ। हामीलाई सिलिन्डर छ, अक्सिजन छैन भनिदिनु पर्यो भनेर म लगभग दिनहुँ 100को सङ्ख्यामा, ठ्याक्कै कुनै दिन 60, 70, 50 अथवा 100 भन्दा बढी पनि साथीहरू दिनहुँ फोन गर्छन्। र म त्यहाँको नागरिक समाजहरू, त्यहाँको अरू साथीहरू जो सेवाको काममा खटिराख्नु भएको छ, खास गरिकन ह्युमेनिटी फाउन्डेसनका हाम्रो दीर्घ उपाध्यायजी, उहाँ पनि मेरो निरन्तर सम्पर्कमा हुनुहुन्छ। कहाँ के गर्नुपर्छ, अक्सिजन कहाँबाट ल्याउने, सिलिन्डर खाली कहाँ छ त्यो खोज्ने, भराउने, पुर्याउने, नेपालगञ्जको सिडिओ, धाङको सिडिओ, त्यसपछि यी सबै ठाउँमा आज मात्रै डडेलधुराको मेयरसँग मेरो आधा घन्टा अगाडि भर्खरै कुरा भएको छ। र यो सिलसिलामा हामी कहीँ कतै अब नदेखियो चाहिँ होइन, अब यी सबै हामीले खेलेको तर अब तपाईहरुले गरेको कामको चाहिँ प्रचार भयो कि भएन त्यो तपाईहरुले जान्ने विषय भयो। तर आज हेर्नुस् त अन्य क्षेत्रको मैले नेपालगञ्जमा हेरिरहेको छु, त्यहाँको चाहिँ पूर्व मन्त्री समेत रहेको इस्तिफाक राईले हेर्नुस्, त्यसैगरी दाङको सांसदहरू शान्ता चौधरीलाई हेर्नु, गंगा चौधरीलाई हेर्नु, उहाँहरू निरन्तर लागिरहनु भएको छ। तपाईहरु खै त कहाँ हुनुहुन्छ आज? न शेरबहादुर देउवाले काम गर्नुभयो, न भीमरावले, न लेखराज भट्ट, न नारद मुनि राणा, सुदूरपश्चिमको हस्ती मानिने नेताहरू आज कहाँ हुनुहुन्छ भन्नुस् त? न रमेश लेखक देखिनुभयो, न एनपी साउन्द। आज जनताले खोज्दै हुनुहुन्छ तपाईलाई, कमसे कम आइदिनुस्, कहाँ हुनुहुन्छ भन्दाखेरि तपाईहरु नजाने होइन। अरूको कुरा म गर्दिन, तर लेखराज भट्ट मान्य मन्त्रीज्यू कैलाली जिल्लाकै हुनुहुन्छ, उहाँ उद्योग वाणिज्य आपूर्ति मन्त्री पनि हुनुहुन्छ। उहाँसँग बिहान बेलुका दिउँसो राति हामी जहिले हरेक समयमा तपाईँको बिहान हुने बित्तिकै फोन गर्छु, म उहाँको सम्पर्कमा छु। उहाँ एउटा सिङ्गो मुलुकभरि आपूर्ति व्यवस्था मिलाउने भएको हुनाले उहाँलाई पहिलो कल मेरो उठ्ने बित्तिकै लेखराज भट्टज्यूलाई जान्छ, आजको अवस्था के छ, त्यसपछि बेलुका पनि गर्छु, दिनभरि यस्तो खालको प्रकृति रह्यो, यहाँ समस्या रह्यो, यो ठाउँमा प्रब्लम छ। अब यी भूमिकाहरू अब सेवाको नाममा फोटो खिचाउने काम हामीले गरेका छैनौँ, त्यो तपाईँले भनेको सही हो। प्रचारबाजी भन्दा पनि जनताको जीवन रक्षामा हामीले बढी ध्यान दिएको हुनाले प्रचारबाजीमा हामीलाई अब अहिले यो दिनहुँ हाम्रो सयौं मान्छेहरू मरिरहेको अवस्थामा यो प्रचार गरेर साच्चै यो बजेटको अभाव हो कि बजेटको अभाव हो त मान्यज्यू? मैले यो गरेँ यो मैले प्रचार गर्न ठीक छ। अब मान्यज्यू मलाई भन्नुस् त मान्यज्यू, ठीक छ तपाईहरुले गर्नु भएको छ, जनताले मूल्याङ्कन गर्नेछन्। म चाहन्छु तपाईहरु जनताको बीचमा जानु, जनताका घाउहरू चाहिँ यतिखेर बल्देका छन्, ती घाउहरूमा मलम लाउनुस्, तपाईहरुको उपस्थिति होस्, हामी चाहन्छौँ, शुभेच्छा छ तपाईलाई। तर अहिले हेर्ने हो भने के साच्चै जनताको जीवन बचाउने सवालमा राज्यको बजेट नभएको या हाम्रो इच्छा शक्ति नभएको या जनतालाई हामीले चाहिँ यो महामारीमा चाहिँ हेर्न सक्दैनौँ भने हामी हात उठाएको अवस्था हो त मान्यज्यू?
होइन, त्यसो बिल्कुल होइन। अलिकति हामीले पूर्व तयारी नगरेकै हो। सम्बन्धित तहका सरकारहरूले, सम्बन्धित तहका अस्पतालहरूले हामीले यो अघिल्लो चोटि संसारभरि पहिलो वेभ जसरी संसारभरि फैलियो त्यति बेला हामी नेपालमा पनि लापरवाहीका बावजुद त्यति मानवीय क्षति हामीले बिहोरेनौँ र हामी अलि लापरवाह रह्यौँ। सबै तहका सरकार जसरी अघिल्लो पटक अलिअलि प्रदेश सरकारले चासो दिएको थियो, अहिले कानमा तेल हालेर सुतेको छ। त्यहाँका जनताहरूले हरेक दिन प्रदेश सरकार खोइ भन्दाखेरि पनि जवाब आएको अवस्था छैन। त्यसैले हामी अलिकति लापरवाही रह्यौँ। चाहे जुनसुकै तहको सरकारको कुरा होस् या जनस्तरबाट होस् या हामी नागरिक समाजका कुरा गरौँ, अलिअलि हामीले लापरवाही चाहिँ गरेकै हो। तर अब यसले एउटा लेसन के दियो भन्दाखेरि यो भाइरसको जुन दोस्रो वेभ छ, तेस्रो वेभ, चौथो वेभ, कति वेभ आउँछ थाहा छैन। तर यसले हामीलाई अहिले पनि हामीसँग समय छँदै हामीले अहिले अक्सिजन, अहिले मैले देखेको उपचारको नाममा अक्सिजन जुन छ, पहिलो आवश्यकता भनेको अक्सिजन हो, त्यसपछि ट्याब्लेट होला, त्यसपछि बेड होला, त्यसपछि शैया होला। अहिले मान्छे, मैले बाटोमा उभिएर अक्सिजन लिइरहेको, बाटोमा ग्यालेरीमा बसेर अक्सिजन लिइरहेको देखिरहेको छु। मानिज्यू, अब तपाईँ बोल्दै हुनुहुन्थ्यो, मैले अझ यसमै थप गर्न खोजेँ। जस्तो अहिले बजेटकै सवालमा कुरा गर्ने हो भने अहिले अन्य सबै कुराहरूलाई कटौती गरेर हामीले विकासी बजेटलाई पनि यो जनताको जीवन सुरक्षा या जीवधनलाई बचाउने सवालमा या कोभिड नियन्त्रणको सवाल, यो दिशातिर चाहिँ हामीले बजेटलाई एकीकृत गरेर त्यसैमा चाहिँ ध्यान केन्द्रित गर्न सकिने अवस्था छैन मानिज्यू? निश्चित रूपमा अहिले सरकारको ध्यान, हामीले अस्ति ध्यानाकर्षण पनि गराएका छौँ मान्य अर्थमन्त्रीज्यूलाई भेटेर। अबको बजेट कोरोना नियन्त्रण होइन, अब कोरोना छिरिसक्यो, उपचारको लागि सबै पूर्वाधार भन्दा उत्तम पूर्वाधार हामीले बाटो बनाऊ, अर्को वर्ष बनाउला, बाँच्यो भने अर्को वर्ष बाटो बनाउला। बाटो कसको लागि बनाउने? जनताको लागि बनाउने। अब जनता नै बचाउन सकिएन भने त्यस कारणले अहिले नेपाल सरकारको पहिलो प्राथमिकता भनेको स्वास्थ्य पूर्वाधार। पूर्वाधार त पूर्वाधार बनाउने, तर स्वास्थ्य पूर्वाधारमा बढी भन्दा बढी सरकारको ध्यान जाने गरी यसपटक सरकारले बजेट ल्याउनुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। र त्यसका सँगसँगै सुदूरपश्चिमबाट हामीले केही महत्त्वपूर्ण आयोजनाहरू जो राष्ट्रिय गौरवमा समेट्नुपर्ने आयोजनाहरू, त्यसपछि प्रत्यक्ष रूपमा सिङ्गो सुदूरपश्चिमलाई प्रभाव पार्ने योजनाहरू, जस्तै तपाईँको धनगढी विमानस्थलको कुरा गरेका छौँ, हामीले तपाईँको सेती लोकमार्गको कुराहरू निरन्तरता दिने कुराहरू गरेका छौँ, पश्चिम सेतीको कुरा गरेका छौँ, र त्यसै गरी महाकाली कोरिडोरको कुरा गरेका छौँ, लगायतका यावत योजनाहरू सँगसँगै हरेक जिल्लामा जसरी नेपाल सरकारले एकैचोटि 309वटा अस्पताल त उद्घाटन गर्यो एकै दिनमा, तर त्यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरू कम्तीमा स्वास्थ्य अस्पताल चलाउन सक्ने खालको एमबीबीएस डाक्टर र त्यहाँको न्यूनतम सेवा दिन सक्ने त्यस्तो खालको एउटा सरकारले राम्रो अवधारणा लिएर त आयो। तर अहिले के भइदियो भन्दाखेरि हामी कहाँ अस्पताल भन्दा पनि अहिले जुन तपाईँको कोरोनाले जुन जसरी अहिले सधैँ मान्छेहरू बाटा हिँड्दै गरेको यो भनौँ न, अब इम्युनिटी पावरहरू पनि भएको मान्छेहरू अचानक मृत्यु भइरहेको अवस्था देखिन्छ। मैले यहाँनिर क्रस गर्दै एउटा प्रश्न राखेँ मान्यज्यू, जबसम्म नेताहरूको परिवारलाई पर्दैन तबसम्म यो विषयलाई त्यति धेरै भनौँ न गम्भीरतापूर्वक लिनुहुन्न भन्ने कुरा आउँछ। जस्तो केही समय पहिले सुदूरपश्चिमकै नेता, पूर्व मन्त्री, स्वास्थ्य मन्त्री रहनुभएका रामजन्मको परिवारकै सवालमा पनि विभिन्न टिका टिप्पणीहरू भए। यो सुदूरपश्चिमको तपाईँले पनि चुनावमा बोल्नु भएको थियो, अब 300बाट 500 शैय्यासम्म चाहिँ बेडहरू बनाउँछौँ, भलै अब कोभिडका लागि चाहिँ सेती अस्पताललाई पूर्ण रूपमा कोभिड अस्पताल बनाउने सम्मका निर्णयहरू प्रदेश सरकारले गर्ने पनि गरेको देखिन्छ। यस्तो परिस्थितिमा हामीले पूर्वाधारको सवालमा चाहिँ ध्यान नदिएको हो, या हामीले चाहिँ बनाएका संरचनाहरूमा चाहिँ व्यवस्थापन नपुगेको, या स्वास्थ्य क्षेत्रलाई हामीले प्रायोरिटीमा राखेनौँ मान्यज्यू? किन आज यो भयावह अवस्था बनिरहँदा स्वास्थ्य क्षेत्र तहस नहस भयो भन्नुहोस् त? निश्चित रूपमा यो संहिता कार्यान्वयनको दौरानमा सेती अञ्चल अस्पताल, सेती प्रादेशिक अस्पताल अर्थात् प्रदेश सरकारको मातहतमा गयो। मैले धेरै पटक प्रदेशका मुख्यमन्त्रीज्यू, त्यहाँको सामाजिक विकास मन्त्रीज्यूसँग कुरा गरेँ, तपाईँहरूको प्रदेश सरकारले यो अस्पताललाई चलाउन सक्दैन। आज पनि म भन्छु, प्रदेश सरकारले सेती प्रादेशिक अस्पताल चलाउन सक्दैन, कुनै पनि ध्यान दिएको छैन। अहिले त्यहाँ अक्सिजन प्लान्ट राख्ने कुराहरू, त्यहाँ जाने कुराहरू, व्यवस्थापन गर्ने कुराहरू, त्यहाँ दुईटै कुरा छ। एउटा त हामीले स्वास्थ्य पूर्वाधारमा अलिकति ध्यान नदिएको अवस्था देखियो, अर्को के हो भन्दाखेरि व्यवस्थापनमा पनि सरकारले, प्रदेश सरकारले जुन गर्नु पर्थ्यो त्यो गरेन। हो, मैले आज पनि म भन्छु, सेती प्रादेशिक अस्पताललाई सङ्घको मातहतमा नल्याइकन त्यहाँ हामीले विशेषज्ञ सेवाहरू दिन सक्दैनौँ। र अर्को कुरा, त्यहाँको जुन पूर्वाधारहरू छ त्यो पूर्वाधार निर्माणमा जो पटक पटक विभिन्न चरणमा पूर्वाधारहरू बनेका छन्, त्यसको एउटा सेती अञ्चल अस्पतालबाट सेती प्रादेशिक अस्पताल भइसकेपछि पनि त्यहाँ विशेषज्ञ सेवाहरू हामीले केही दिन सफल भएका छौँ। तर अहिले त्यहाँ चाहिँ जुन किसिमबाट जनताले अपेक्षा गरेका थिए, अब यो एउटा महामारीले हामीलाई लेसन के दिएको छ भन्दाखेरि अब त्यो सेती प्रादेशिक अस्पतालमा
यो तरिकाको व्यवस्थापन, यो तरिका र प्रदेश सरकारले अब त्यो अस्पताल चलाउन सक्दैन भन्ने अहिले जुन खालको देखिएको छ, हामी यसमा एकदमै गम्भीर भएका छौँ र यसमा केन्द्र सरकारले तुरुन्तै एउटा चाहिँ हामीले यस बारेमा एउटा तुरुन्तै एउटा निर्णय गर्नु पर्यो, महत्त्वपूर्ण निर्णय गर्नु पर्यो र त्यसलाई चाहिँ विशेषज्ञ डाक्टरको सेवा सुविधा सहितको अस्पतालको रूपमा, जसरी तपाईँले अघि भन्नुभयो 300 500 त चलाउन परिहाल्यो नि, देखेकै छ, आवश्यकता छ नि त त्यो 500 को चलाउने। त्यस कारणले त्यो दिशातर्फ पनि हामीले सामान्य प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूसँग कुराकानी गम्भीरतापूर्वक भएको छ। यो विषयमा चाँडै एउटा डिसिजन हुन्छ। अब प्रदेश सरकारको कुरा यहाँले गरिहाल्नुभयो, यो प्रदेश सरकारको काम छैन, निकम्मा भयो, कामै गर्न सकेन, यसको औचित्य छैन भन्ने तहर तब्का पनि छ। किन प्रदेश सरकार भूमिकाविहीन भयो भन्नुहोस् त? किन, के, कसका कारणले? उनीहरूको आफ्नै कारणले हो, कसैको कारणले होइन। प्रदेश सरकार सुदूरपश्चिम भरिको लागि एउटा अभिभावक हो र अहिले चाहिँ मैले कुनै पनि ठाउँमा न मुख्यमन्त्रीले बोलेको सुने, न त्यहाँको मन्त्रीहरूले बोलेको सुने। सेती प्रादेशिक अस्पतालमा त्यहाँको समिति, नागरिक समाजहरू, अब तपाईँको विभिन्न सङ्घ संस्थाहरू र अन्य व्यक्तिहरू त्यसमा लागे, तर प्रदेश सरकार त्यहाँ देखिएन। पालिकाहरू खटेको खटै छन्। पालिकाका मेयर साहबहरू मेरो सम्पर्कमा हुनुहुन्छ, 3 जना मेयरहरू। तपाईँको गौरी गङ्गाको कुरा गरौँ, तपाईँको गोदावरीको कुरा गरौँ, तपाईँको धनगढीका नगर प्रमुखको कुरा गरौँ, हामी निरन्तर सम्पर्क र सहकार्यमा छौँ। हाम्रा त्यहाँको जिल्ला प्रशासन, त्यहाँको प्रहरी प्रशासन, हामी सबै सम्पर्कमा छौँ। तर त्यहाँको प्रदेश सरकार, सङ्घीय मन्त्री लेखराज भट्ट कैलाली जाँदा उहाँ भेट्न आउनु भएन, सम्पर्क गर्न आउनु भएन। एउटा मन्त्री पठाएर भए पनि ल ठिक छ, प्रदेश सरकारले के गर्ने, केन्द्र सरकारले के गर्ने, पालिकाले के गर्ने, एउटा सहमति गर्न सकिन्थ्यो। अनि सङ्घको मन्त्री जाँदा प्रदेशको मुख्यमन्त्री नआउने, आफ्ना मन्त्री पनि नपठाउने, अनि त्यहाँको प्रशासनसँग बसेर, यो त सामूहिक लडाइँ हो। यो कोभिड भनेको, कोरोना भनेको कुनै पार्टी विशेषलाई, कुनै नेता विशेषलाई, कुनै मन्त्री विशेषलाई या कुनै प्रशासक विशेषलाई होइन नि, यो त सबैलाई छुन्छ। भोलि हामीले लापरवाही गर्यो भने तपाईँलाई, मलाई, जसलाई पनि लाग्छ होइन। त्यस कारणले अलिकति सबैको सामूहिक प्रयासबाट हामी लागौँ भनेर हामीले यो विषयमा सल्लाह गर्नको लागि नेपाल सरकारले 7 प्रदेशमा 7वटा मन्त्रीलाई जिम्मा लगाउनु हो। सुदूरपश्चिममा हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई यो कोभिडको विषयमा समन्वय गर्ने, सहकार्य गर्ने र व्यवस्थापन गर्ने सबै जिम्मा उहाँलाई दिइसकेपछि म निरन्तर लेखराज भट्टजीको सम्पर्कमा छु, हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रीको सम्पर्कमा छु। उहाँको थ्रु नै हामीले विभिन्न किसिमको सामग्रीहरू पठाउने, तपाईँको व्यवस्थापनहरू गर्ने हामी निरन्तर प्रयासमा छौँ। अब यो कोभिड नियन्त्रणको सवालमा प्रदेश सरकारले काम गर्न सकेन। स्थानीय सरकारले हिजोका दिनमा क्वारेन्टाइनहरू बनाउने, कमसेकम राहतहरू बाँड्ने काम पनि भएको थियो। अहिले अब झन्डै भन्ने हो भने 16 गतेबाट आज हामी जेठ 1 गते कुराकानी गरेर त झन्डै यो 15-16 दिनको पिरियड गइसकेको छ। जनताको अब रोग र भोग दुवैको यो अवस्था पनि छ मान्यज्यू। यस्तो परिस्थितिमा चाहिँ खास गरी कोभिड नियन्त्रण गर्ने सवालमा, कोभिडलाई अझ रोकथाम गर्ने सवालमा, भलै अब यो कम्युनिटी स्तरमा चाहिँ ट्रान्सफर भइसक्यो जस्तो मलाई लाग्छ। अब त्यो विज्ञहरूले पनि भनिरहनु भएको छ। यो हामीले सतर्कता गर्ने सवालमा, सावधानी अपनाउने सवालमा, या भनौँ रोकथाम गर्ने सवालमा चाहिँ हामी कहाँनिर चुक्यौँ जस्तो लाग्दैछ मान्यज्यू? यो अलिकति हामी चुकेकै हो। खास गरिकन कोरोनाको जुन रोगीहरू थिए, कोरोना जसरी भारतबाट भित्रियो, भारतबाट हाम्रा नेपाली दाजुभाइहरू उताबाट ज्यान जोगाउने हिसाबले जसरी सीमा नाकाबाट प्रवेश गर्नुभयो, हामीले सीमा नाकामै अलिकति अघिल्लो वर्षको जस्तो अलिकति चेकिङको व्यवस्थाहरू, PCR गर्ने व्यवस्थाहरू अलिकति कडाइ गरेको भए, अलिकति ध्यान दिएको भए मलाई लाग्छ यो समुदाय स्तरमा, कम्युनिटी स्तरमा पुग्ने थिएन र त्यहाँ शङ्का लागेका व्यक्तिहरूलाई आइसोलेसनमा राख्ने, यसबाट हामीले आइसोलेसनै बनाएनौँ, आइसोलेसनमा राख्ने कामै गरेनौँ। आउन जो मान्छे आए सरासर हामीले जस्तो सुकै मान्छे नेपाली त हुन् भनेर हामीले सजिलै आफ्नो देशमा प्रवेश गर्ने अनुमति दियौँ र त्यो अलिकति हाम्रो लापरवाही त्यहाँ रहन गयो। त्यस कारणले त्यसका बावजुद पनि जुन जुन बस्तीमा त्यस्तो खालको शङ्का, त्यस्तो खालको बिरामीहरू हुनुहुन्छ भने लुकाउनु भएन। अलिकति ज्वरो आयो, अलिकति खोकी लाग्यो या कोरोनाको शङ्का लाग्यो भने आफै सम्पर्कमा प्रशासनलाई खबर गरेर मलाई यस्तो खालको समस्या छ, मलाई PCR गराइदिनु पर्यो, मलाई उपचारको व्यवस्था मिलाउनु पर्यो भनेर त्यो आफैले गर्ने दिन आइसक्यो। अब यो सरकारले कुन घरमा कोरोना पस्यो, कुन टोलमा पस्यो, कुन गाउँमा पस्यो, त्योभन्दा पनि आफै पनि नागरिक सचेत भएर सरकारलाई जानकारी गराउनुपर्छ र सरकारले सोही मुताबिक अघिल्लो वर्ष जे हामीले प्र्याक्टिस गरेका थियौँ, वडा अध्यक्ष, वडा सदस्य मार्फत सूचनाको आधारमा उहाँहरूलाई आइसोलेसनमा ल्याउने, राख्ने, त्यति गर्न सकियो भने पनि र अलिअलि हामी यो स्वास्थ्य टिप्सहरू पनि
फलो गर्नुपर्छ। होइन, स्वास्थ्य प्रोटोकल जनताले गर्ने कुरा छँदैछ मान्यज्यू, तर कोरोना नियन्त्रण गर्न, कोरोना रोकथाम गर्न सरकार पूर्ण रूपमा असफल भयो। प्रधानमन्त्री केपी शर्मा ओली असफल हुनुभयो होइन? होइन, असफल हुनु भएको छैन। अब सरकारले एउटा, तपाईँलाई मैले अघि पनि भने, 7वटा प्रदेशमा नेपाल सरकारका 7जना मन्त्रीहरूलाई जिम्मा लगाउनु भएको छ र 7वटा मन्त्रीले त्यहाँको सबै स्थानीय तह, त्यहाँको प्रदेश सरकार सबैको समन्वय र सहकार्यमा गर्ने हो र केन्द्र सरकारले आफ्नो तर्फबाट जे जति सकिन्छ सबै किसिमको, अहिले रोकथाम गर्ने कुरो छ, पछि राहतको कुराहरू आउला, उपचारको कुराहरू आउला, यी सबै विषयमा नेपाल सरकारले, तर आज कोरोना महामारी फैलाउने सवालमा, कोरोना महामारीलाई चाहिँ नियन्त्रण गर्ने सवालमा, कोरोना महामारीलाई चाहिँ व्यवस्था गर्ने सवालमा प्रधानमन्त्री 1 नम्बर दोषी हो भनेर प्रतिपक्षको आरोप तपाईँले अस्ति संसदमा पनि सुन्नुभयो होला। आज प्रधानमन्त्रीले चाहिँ यो विषयमा गम्भीरता देखाउनु भएन। आज भ्याक्सिनेसनमा कुरा गरौँ, आज औषधिमा कुरा गरौँ, हरेक ठाउँमा भ्रष्टाचार गर्नुभयो सरकारले भन्ने आरोप प्रतिपक्षको छ। ल भन्नुहोस् त, के भन्नुहुन्छ तपाईँ? होइन, अब त्यो प्रतिपक्षको एउटा धर्म नै हो आरोप लगाउने। तर तपाईँलाई एउटा म दावाका साथ के भन्छु भन्दाखेरि, भ्याक्सिनेसनको विषयमा दक्षिण एसियामा भारतपछि दोस्रो नेपालै हो सबभन्दा बढी खोप लगाउने विषयमा। नेपाल सरकारले एकदमै सुरुमै, चाहे त्यो भारतको खोप होस्, चाहे तपाईँको चाइनाको खोप होस्, या अन्य पनि तेस्रो मुलुकबाट अहिले खोप ल्याउने कुराहरू भइरहेको छ, जिटिजु, यी सबै विषयमा अब यो आफ्नो एउटा विरोधको नाममा विरोध गर्नेहरूको लागि त कसैले केही भन्न सक्दैन, त्यो प्रतिपक्षको धर्म पनि हो। तर कहाँनिर कुन उसमा कति भ्रष्टाचार भयो भन्ने कुराहरू त त्यसै त आउनुपर्छ। तर बाहिर आएको विषय हेर्नु भएन त? 10% कमिसन नमिल्दाखेरि आज तपाईँहरूका एजेन्टहरू जो चाहिँ सरकारले नै खटाएको, सरकारले नै राखेको लोकल एजेन्टसँग कुराकानी नमिल्दाखेरि आज भारतबाट आउने खोप आउनु पाएन। खोप लगाएको भए आज जनता सुरक्षित हुन्थ्यो। सरकारको व्यवस्था भयो, 60 लाख खोप आउँथ्यो आज। हेर्नुहोस् त, यो सरासर गलत हो तपाईँको आरोप, जुन प्रतिपक्षले लगाएको आरोप छ, यो बाहिर प्रतिपक्षले लगाएको आरोप हो, यो सरासर गलत छ। भारतले आफै पनि, भारतमा एकदम तेजीसँग जुन रफ्तारसँग कोरोना महामारी फैलियो, त्यो हिसाबले भारतले अलिकति समयमा हामीलाई खोप नदिएकै हो र अहिले खोप आइसक्यो। दोस्रो डोजहरू पनि यहाँ मान्छे लगाउने काम सुरु भएको छ र भारतले वास्तवमा सुरुमा जुन किसिमको सहमति भएको छ, एग्रिमेन्ट भएको छ, त्यो अनुसार भारतले नै नेपाललाई नदिएको कारणले रोकिएको हो। यो कुनै कमिसन कुराहरू, यी वाहियात कुराहरू हुन् र नेपाल सरकार यो विषयमा एकदमै गम्भीर छ। र जहाँसम्म तपाईँले अघि भन्नुभयो, प्रधानमन्त्रीले नै कोरोना फैलाउने आरोप जुन किसिमले प्रतिपक्षले हाउसमा पनि लगाएको छ, तर कुरो के हो भन्दाखेरि, समय आइसकेपछि प्रधानमन्त्रीज्यूले समयअनुसार नै काम गर्नु भएको छ। त्यो प्रधानमन्त्रीज्यूले जुन किसिमबाट स्वास्थ्य सावधानी अपनाएरै उहाँले जुन किसिमको काम गर्नुभयो, त्यो एउटा तिथिको कुरा थियो, मितिको कुरा थियो। त्यसकारण त्यसमा प्रधानमन्त्रीज्यू सचेत भएरै त्यो कुराहरू अगाडि बढाउनु भएको छ। अब हामीले चितवनको कुरा गरौँ, जहाँ प्रधानमन्त्रीज्यूलाई ठुलो आरोप लगाइएको छ, जुन एउटा रथ यात्रा गर्नुभयो, राम र सीताको मूर्ति स्थापना गर्न उहाँ दौड्नुभयो, हेर्नुहोस् आज होइन पठाउनु भयो। अनि सुदूरपश्चिममा त पठाउनु भएन नि त राम र सीताको मूर्ति, त्यहाँ कसरी फैलियो? जवाब त यसरी पनि दिन सकिन्छ। तर पनि म के भन्छु भन्दाखेरि, हामी सबै सचेत रहनुपर्छ। पोखरामा रामको मूर्ति त पठाएको छैन, राम सीताको पोखरामा कसरी फैलियो? त्यसकारणले यस्तो यो आरोपको लागि आरोप लगाउन सकिन्छ। तर के छ भन्दाखेरि, हामी सबै, म फेरि पनि आह्वान गर्न चाहन्छु, हामी नागरिक समाज, हामी जनताहरू, हामी जनप्रतिनिधिहरू, हामी सबै पालिकाका प्रमुखहरू, सरकारहरू, सबै तहका सरकारहरूको सामूहिक प्रयासमा मात्र यी सबै सम्भव हुने भएको हुनाले अहिले आरोप प्रत्यारोप गर्ने बेला होइन। हामी सबै लागौँ, यो युद्ध हामीले जित्नु छ, जित्नै पर्छ। होइन भनेपछि हामीले लापरवाही गऱ्यौँ, सरकारलाई मात्रै दोष गऱ्यौँ, एकले अर्कोलाई आरोप प्रत्यारोप गऱ्यौँ भने हामी क्षति बाहेक अरू केही पनि पाउँदैनौँ। त्यस कारणले यसमा सबै सचेत रहौँ, जागरुक रहौँ। यो हिसाबबाट हामी सबैको सामूहिक प्रयासबाट हामीले यो लडाइँ जित्नुपर्छ। अब भन्नुहोस्, अहिलेको परिस्थितिमा जनताको जीवन ठुलो या अहिलेको अवस्थामा चाहिँ राजनीति ठुलो? त जस्तो अहिले देखिएको छ, खेल संसदमा विश्वासको मत लिने, अर्कोतिर चाहिँ यो किसिमको सत्ताको कुर्सीको तानातान, कुर्सीका लागि खेल, यो गर्नुपर्ने समय हो त अहिले राष्ट्रिय सङ्कटको बेला, स्वास्थ्य सङ्कटको बेला मान्यज्यू? निश्चित रूपमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो लागि जनता नै ठुलो हो, जनताको लागि सरकार चाहिन्छ र सरकार संवैधानिक सङ्कटमा, संवैधानिक एउटा प्रक्रियामा सरकार गुज्रिरहेको अवस्था थियो। अब तपाईँले सुन्नुभयो, सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक जुन किसिमको आवाजहरू बाहिर उठिरहेका थिए, संविधानविदहरूले, राजनीतिक दलका नेताहरूले उठाइरहेका थिए। तर सरकारले ढिलै भए पनि एउटा फरक परिस्थिति जुन निर्माण भयो, दुईटा पार्टी, सर्वोच्च अदालतले एकता भङ्ग गरिसकेपछि अलग अलग पार्टी निर्माण भयो।
76-2बाट बनेको सरकार 76-1 मा गयो, फेरि अदालतको फैसलापछि 76-2 मा गयो। अहिले हामीले यो कानुनी संवैधानिक प्रक्रिया पूरा गर्ने क्रममा सरकारले विश्वासको मत लिनुपर्ने थियो। त्यसकारणले सरकारले विश्वासको मत लिनलाई बैठक के अरे हाउसको आह्वान गर्नुभयो, प्रतिनिधि सभाको बैठक डाकियो र त्यो बैठकमा उपस्थित भयौँ र हामीले सरकारले एकदमै विश्वासका साथ चाहिँ विश्वासको मत लिने गरी ठिक छ। त्यो उहाँले विशेष अधिवेशन मार्फत गर्नुभयो, तर अहिले सांसदहरूलाई चाहिँ रिसोर्टहरूमा लग्ने, सांसदहरूलाई चाहिँ हुल्ने, सांसद लुकाउने, किनबेच गर्ने, मन्त्री बनाउने, मुख्यमन्त्रीले विश्वासको मत लिने, यो परिस्थिति हो र भने यो नाटक किन भने कि अहिलेको समय आवश्यकता हो कि होइन? यो हो, तपाईँले भनेको एकदम सही कुरा हो। यो वास्तवमा नगर्नुपर्ने विषय हो। जनताले कुनै पनि पार्टीलाई अथवा सांसदलाई या कुनै सरकारलाई 5 वर्षको आवधिक निर्वाचन भनेका छौँ हामीले, एक अवधि 5 वर्षको। केपी शर्मा ओलीलाई 5 वर्ष सरासर चलाउन दिएको भए यो अवस्था आउने थिएन। र यहाँ के भइदियो भन्दाखेरि मान्छेका व्यक्तिगत इच्छाहरू, व्यक्तिगत आकाङ्क्षाहरू, व्यक्तिगत कुण्ठाहरू, रिसिभीहरू, इबीहरू यो फेर्ने समय पनि होइन। सिङ्गो विश्व, सिङ्गो नेपालमा अहिले कोरोना महामारीबाट जुझिरहेको बेलामा अहिले यो मेरो मान्छे मन्त्री भएन, म मन्त्री भएन, फलानु मान्छे यो भएन अथवा नियुक्ति पाएन भन्ने न्युमा जुन किसिमबाट आन्तरिक वा बाह्य रूपमा जसरी सरकारमाथि प्रहार भयो, यो वास्तवमा तपाईँले भन्नुभयो अघि यो बेला थिएन। तर पनि यो नचाहँदै पनि नेपालको संसदीय व्यवस्थामा गलत अभ्यासहरू जुन अहिले हामीले भोग्न बाध्य भयौँ र त्यसको प्रतिफल, त्यसको मार पनि जनताले भोगिरहेका छन्। त्यसकारणले अब हामी अहिले जुन 76-3 को जुन सरकार बनेको छ, यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। म फेरि पनि सबैलाई आह्वान गर्न चाहन्छु, अहिले सिङ्गो विश्व, सिङ्गो नेपाली जनता, सिङ्गो हामी सबै अहिले हाम्रो अर्थतन्त्र, हाम्रो विकासका कामहरू जनता धमाधम हामीले दिनु घुमाइरहेको अवस्था छ। अहिले यो सरकारलाई एउटा निर्वाचन मार्फत आएको सरकारलाई यसलाई एक अवधि चलाउन दिउँ। 5 वर्ष अवधि हो, 3.5 वर्षभन्दा बढी गइसक्यो। अब लगभग हामीसँग 16-17 महिना छ। यो महिनासम्म सरकारलाई सबैले मिलेर सहयोग गरौँ र विश्वासको मत दिएर 1 महिनाभित्र जुन लिनु परेछ यो विश्वासको मत दिएर यो अवधि चलाउन दिउँ। पछि जनताले आफै मूल्याङ्कन गरेर होइन, अहिले राजनीतिकै कुरा गर्ने हो भने मान्यज्यू, जस्तो अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चतुर र चातुर्यताका साथ सत्ताको बागडोर जसरी पनि हत्याउने दाउमा लाग्नुभयो भन्ने प्रतिपक्षीहरूको आरोप रह्यो। जस्तो यो विषम परिस्थितिमा विशेष अधिवेशन बोलाउनु भयो, नैतिकता उहाँले घुमाइहाल्नुभयो। उहाँले संसद डिजर्भ गरिसकेपछि, अदालतले पुनः स्थापित गरेपछि उहाँले राजीनामा दिनु पर्थ्यो, दिनु भएन। यी लगायतका प्रसङ्गहरू छन्। उहाँले विश्वासको मत गुमाए पनि राजीनामा दिनु भएन, बसिरहनु भयो। अन्ततगत विभिन्न किसिमका तिगडमबाजी लगाएर चाहिँ यो नाटकै मञ्चन गरेर उहाँले चाहिँ संविधानको धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री बन्नुभयो। नैतिकता छैन प्रधानमन्त्रीमा भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ मानिज्यू? यो आरोप सरासर गलत हो। यो आरोप हामी एकातर्फ संविधान मानेनौँ, कानुन मानेनौँ भन्नेतिर जान्छौँ, अर्कोतर्फ त्यही कानुन फलो गर्दाखेरि नैतिकताको कुरा उठाउँछौँ। कुन कुरा सही हो? कानुन मानेन भन्ने कुरा सही हो कि नैतिकताको कुरा सही हो? यो आफैमा एउटा उहाँहरूको विरोधाभास कुराहरू छ। नेपालको इतिहासमा यो केपी शर्मा ओलीले पुस 5 गते गरेको विघटन मात्रै होइन, योभन्दा अगाडि पनि 4-6 पटक तपाईँको संसद गठन पुनर्गठनहरू भएका छन्। त्यसकारणले त्यति बेला कहिले पनि अहिले आरोप लगाउनेहरू नैतिकताको कुरा कहिले पनि उठाएनन्। किन भन्दाखेरि त्यति बेला उनीहरूको आफ्नो पार्टी थियो, आफ्नो पार्टीको सभापति थियो, आफ्नो पार्टीको सरकार थियो, त्यति बेला पनि विघटनहरू भएको थियो। त्यसकारणले अहिलेसम्म नेपालमा जम्मा 6 पटक संसद विघटन भएको अवस्था छ, तर त्यति बेला कुरा उठेन। अर्को कुरो के छ भन्दाखेरि सामान्य प्रधानमन्त्रीजीले के मात्रै गर्नु भएको छ भन्दाखेरि नेपालको संविधानलाई हुबहु संविधानको धारामा उल्लेख भएका वाक्यांशहरूलाई, धाराहरूलाई र कानुनको आशयलाई उहाँले पुरा गर्नुभएको छ। अब तपाईँले मान्नुहोस्, आफैले भन्ने विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसकिसकेपछि हामीसँग सरकार गठनको धारा 76 को 1, 2, 3 त्यसपछि 5 र 7 मा गएर विघटन गर्ने प्रावधान त छँदैछ। त्यसकारणले अब धारा हाम्रो सुरुको म कुरा गर्छु, 76-2 मा बनेको सरकार पार्टी एकता भइसकेपछि बहुमत प्राप्त दलको एकल सरकार 76-1 मा आइपुग्यो। अब त्यसपछि फेरि अदालतको फैसलापछि सरकार पार्टी दुईटा पार्टीको एकता भङ्ग भइसकेपछि हामी फेरि 76-2 मा गयौँ। 76-2 मा गइसकेपछि अब विश्वासको मत लिनुपर्छ भन्नुभयो। सरकारले विश्वासको मत लियो। लिन जाँदाखेरि सरकार त्यति बेला
सरकारले विश्वासको मत प्राप्त गरेन। नगरिसकेपछि सामान्य राष्ट्रपतिज्यूले संविधान तह, संविधानको धारालाई कोट गरेर उहाँले आह्वान गर्नुभयो कि 2 वा 2 भन्दा बढी 2 वा 2 भन्दा बढी दलले सरकार बनाउने अवस्थाको लागि 76(2) अनुसार राष्ट्रपतिज्यूले सूचना आह्वान गरिसकेपछि उहाँहरूले 3 दिनभित्र उहाँहरूले अब 30 गते राति 9 बजेसम्म पनि 3टा पार्टीका मान्छेहरू, 3टा पार्टीका नेताहरू मिलेर त्यो सरकार बनाउन सक्ने अवस्था रहेन उहाँहरूको। त्यसपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूले नसकिसकेपछि सामान्य राष्ट्रपतिज्यूले यो चतुराई होइन, नेपालको संविधानको धारा 76(3) मा स्पष्ट व्यवस्था छ कि 1 अनुसार बन्ने, 1 भएन भने 2 अनुसार बन्ने, 76(2) अनुसार बनेन भने 76(3) अनुसार बन्ने। दुईटै धारा 76(1) र 2 अनुसार नबनिसकेपछि अब त्यसपछि संसदमा त्यसपछि ठुलो दल त नेकपा एमाले हो। नेकपा एमाले ठुलो दलको नाताले सामान्य प्रधानमन्त्रीजीले फेरि चाहिँ दाबी प्रस्तुत गर्नुभयो। अहिले पनि आरोप छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको प्रत्यक्ष सहयोगमा चाहिँ उहाँ प्रधानमन्त्री हत्याउन सफल हुनुभयो, भारतको प्रभाव रह्यो, भारतको सक्रियता बढिरह्यो, सुब्रमण्यम स्वामीको हेर्नुहोस् ट्विट लगायतका विषयहरू आएको छ। प्रतिपक्षले भनिसकेको छ भारतको सक्रियता बढी भयो, नेकपा एमालेको विवादलाई पनि मिलाइदियो र प्रधानमन्त्रीलाई पनि पुनः नियुक्ति गरिदियो र भएका अर्का सांसदहरू अन्य पार्टीकालाई पनि लुकाइदियो, यी लगायतका आरोप लागिरहेको छ। यो कति सत्य हो त मान्यज्यू? यो सरासर गलत हो। अब हामीलाई 2074 को निर्वाचनमा है 2074 को संसदीय निर्वाचनमा 121 सीट नेपाली जनताले जिताएका हुन्। कुनै भारतले अथवा चाइनाले या अर्को तेस्रो मुलुकले त्यो संख्या पुर्याइदिएको होइन। त्यो 121 सीट 80 सीट प्रत्यक्षमा चाहिँ नेपाली जनताले जिताएका हुन्। समानुपातिकमा हामीले सोही बहुमतले हामीले 41 सीट प्राप्त गरेका छौँ। त्यसकारणले नेपाली जनताले दिएको मतलाई कुनै देशको अथवा कसले के ट्विट गर्यो, म्यानमारमा युद्ध चलिरहेछ कसले के ट्विट गर्यो अर्थ राख्दैन। अब प्यालेस्टाइन र इजरायलको वार भइरहेको छ, अब कुन नेताले के ट्विट गर्यो त्यसले कुनै अर्थ राख्दैन। गणितको संख्या ठुलो दल नेपाली जनताले नेकपा एमालेलाई 2074 सालको निर्वाचनमा आम निर्वाचनमा बनाइदिएको कारणले हामी नेपाली जनताको प्रतिनिधि हो, नेपाली जनताको सरकार हो। त्यस कारणले कुनै यो देश त्यो देशको कुराहरू होइन। त्यस कारणले एउटा त्यो छ। अर्को के छ भन्दाखेरि यो कुनै देशले बनाएको होइन, यसमा भ्रम हामीले पर्नु हुँदैन। अर्को तपाईँले भक्तपुरमा सांसद लगेर राख्यो भन्नुभयो। अब हरेक पार्टीले अब हामी कहिले संसदीय दलको बैठक गर्नुपर्दा भानेश्वरमा बस्छौँ, कहिलेकाहीँ हामी भलटारमा बस्छौँ, कहिलेकाहीँ सिंहदरबारमा बस्छौँ। त्यसै गरिकन अब जुन तपाईँले जनता समाजवादी पार्टीको कुरा गर्नुभयो, तपाईँका पार्टीका सांसद देख्नु भएन? महेश बस्नेत त्यहाँ गएर फोटो खिचाएर भाइरल हुनु भएको छ, त्यसमा महेश बस्नेतको हात छ भने आइसक्यो त? होइन, त्यो गलत कुरा हो। महेश बस्नेतको निर्वाचन क्षेत्र जिल्ला परेको कारणले उहाँहरू त्यतातिर घुम्न गएको विषयहरू हुन सक्लान्। तर मैले महेन्द्र ठाकुरजी उहाँ अहिले संसदीय दलको नेता पनि हुनुहुन्थ्यो, उहाँहरूले दलको नेता पनि चुन्नु भएको छ र उहाँहरूको हरेक एउटा टर्न छ उहाँहरूको। अहिले यो अध्यक्षात्मक के अरे मण्डल अध्यक्ष मण्डल उहाँहरूको छ। अहिले उहाँहरूको बैठक थियो, दलको बैठकमा उहाँहरूले जुनसुकै ठाउँमा अलिकति सुरक्षित ठाउँ खोजेर उहाँहरू जानुभएको होला। तर कसैले त्यहाँ लगेर नेकपा एमालेका कुनै पनि नेताले लगेर गएको अवस्था छैन। महेन्द्र ठाकुरजी पार्टीको पनि अध्यक्ष हुनुहुन्छ, दलको पनि नेता हुनुहुन्थ्यो। उहाँले प्रश्न भन्नुभयो हामीले सरकारलाई समर्थन दिने या नदिने, अब देश त हाम्रो पनि हो, जनप्रतिनिधि हामी पनि हौँ, हामी पनि जिम्मेवार छौँ। त्यस कारणले आफ्नो पार्टीको आन्तरिक विषय छलफलका लागि उहाँहरूले सुरक्षित ठाउँ खोजेर त्यहाँ जानुभएको हो। अब कुनै हाम्रो पार्टीका नेताले गाडीमा हालेर डोर्याएर हातखुट्टा बाँधेर लगेको अवस्था होइन। यो अरूले त्यत्तिकै जोडेको विषयहरू हो। अब लान्छना लगाउनु अब मान्यज्यू, अब अहिलेको अवस्थामा प्रधानमन्त्रीको फेरि टार्गेट भनेको संसदलाई चाहिँ तोडफोड गर्ने, संसद भङ्ग गर्ने र चुनावतिर देशलाई लगेर जाने। किनभने संविधानको धारा 76(3) अन्तर्गत 30 दिनभित्र चाहिँ उहाँले चाहिँ अब विश्वासको मत लिने सम्भावना कति छ? के सक्नुहुन्छ उहाँले विश्वासको मत लिन? अब अस्ति प्रधानमन्त्रीजीले बडो मिठो शब्दमा हाँसी भन्नुभएको थियो, तपाईँहरूलाई त्यस्तो लाग्छ भने समर्थन गर्नुहोस् न भन्नुभएको थियो प्रधानमन्त्रीजीले। म फेरि पनि उहाँको शब्दलाई सापटी लिएर के भन्न चाहन्छु भन्दाखेरि यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने हामी 121 छौँ, तपाईँहरू आउनुहोस् न, सरकारमा आउनु, समर्थन गर्नु, सरकारलाई काम गर्न दिनुहोस्, 5 वर्ष ढुक्कसँग नेकपा एमालेको सरकार चलाउनु दिनुहोस् र 5 वर्षपछि आवधिक निर्वाचन हुन्छ, जनताले फेरि मूल्याङ्कन गर्छन्, पास गर्यो भने फेरि आउँछु, फेल गर्यो भने हामी आउँदैनौँ। त्यस कारणले तपाईँलाई त्यो संसद विघटनै गर्ने जुन डर छ तपाईँहरू समर्थन गर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले एकदमै
मिठास शैलीमा उहाँले भन्नुभएको थियो। तर कुरो के छ भन्दाखेरि हेर्नुहोस्, अलिकति हामीले यो प्रधानमन्त्रीको शैली भन्दा पनि कानुनी व्यवस्था हेर्नुपर्छ। हामीले कहीँ संविधान निर्माण गर्दाखेरि हामीले कहीँ धाराहरू, उपधाराहरू, खण्डहरू, वाक्यांशहरू बनाउँदा कहीँ त्रुटि त गरेनौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ। अस्ति महेन्द्र ठाकुरजीले रोस्टमै भन्नुभयो यो संविधानको दोष हो। 76 मा सरकार बनेन, 2 मा जाने, 2 मा बनेन 3 मा जाने, 3 मा पनि तपाईँले 30 दिनभित्र उहाँहरूले समर्थन कसैले गरेन भने स्वतः संविधान तह बाटो संविधान तहै फलो गर्नुपर्छ। तपाईँको 76 को धारा 7 अन्तर्गत 4 अन्तर्गत हामीले समर्थन लिनुपर्ने लिन सकेनौँ भने हामीले 7 अन्तर्गत पछि तपाईँको निर्वाचन त त्यो अन्तर्गत त नयाँ जनादेश भने तपाईहरुको अहिले पनि ध्यान भनेको अब कुनै पनि हालतमा चाहिँ देशलाई चुनावमा लगेर जानुपर्छ भन्ने मनसायमा हो त तपाईहरु? बिल्कुल होइन। यदि त्यसो भइदिएको भए विश्वासको मत नपाएकै दिन प्रधानमन्त्रीज्यूले पार्लियामेन्ट डिजल्भ गर्न सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो भन्दाखेरि सर्वोच्च अदालतको फैसलाको पनि सम्मान गर्ने, जनताले 5 वर्षको लागि जिताएको जनताको पनि मतको सम्मान गर्ने र सरकारलाई संविधान तह सरकार गठनको प्रक्रियामा जाने र सरकार संविधान तह अगाडि बढ्दा कहीँ त्यो गठन भएन भने अब कानुनभन्दा ठुलो त कोही पनि छैन। त्यस कारणले अन्ततोगत मुलुक चाहिँ नयाँ जनादेशमा जान सक्छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्णतः कानुनको संविधानको पालना गर्दै अगाडि बढिराख्नु भएको छ। यदि कसैलाई त्यो लाग्छ भने उहाँहरू समर्थन गरेर सरकारमा सहभागी भएर जान सक्नुहुन्छ। त्यसको लागि ओपन नै हुनुहुन्छ प्रधानमन्त्री। अब तपाईको नेता संविधानको कुरा गरिरहनु भएको छ, तपाईहरुको पार्टीभित्र कुरा गरौँ। अब नेकपा एमालेको विवाद यतिखेर मिलन बिन्दुतिर अगाडि बढिसकेको छ। पुराना तिक्तताहरू एक ठाउँमा आउने सम्भावना प्रबल बढेर गएको छ। अर्थात् जेठको 2 गते 75 सालमा पुग्ने निर्णय भएको छ। 2075 जेठ 2 मा पुगिरहँदा तपाईको नेता भीम रावल अब मान्न तयार हुनुहुन्छ तपाईहरु? हामीले कहिल्यै मानेनौँ नेता, हामी त सधैँ नेता मानेकै छौँ नि। अब कुनै पनि व्यक्ति अथवा नेता हुनको लागि जुन किसिमबाट सबैलाई उहाँले सबैसँग राम्रो व्यवहार गर्ने, समान व्यवहार गर्ने, हामीले नेता नमानेको हो र? उहाँ सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुँदा, संयोजक हुँदा या सेती अञ्चलको इन्चार्ज हुँदा नेता मानेकै अवस्था थियो। आज पनि नेता मान्छौँ। तर उहाँले आफै एमाले पार्टी छोडेर नयाँ पार्टी गठनतर्फ लागिसकेपछि नेता मान्न सक्ने अवस्था थिएन। त्यसकारण अहिले उहाँ जसरी फेरि आफ्ना कमी कमजोरी गल्ती कमजोरी सच्याएर फेरि नेकपा एमाले आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ भने उहाँ त हाम्रो नेतै हो नि। हामीले मानेकै छौँ नि नेता। तर पार्टी छोडेर अर्को पार्टी बनाउने, अर्को पार्टीतिर जाने, त्यस्तो र पार्टीलाई नेकपा एमालेलाई नोक्सान पुर्याउने, आघात पुर्याउने, क्षति पुर्याउने व्यक्ति हाम्रो नेता हुन सक्दैन। त्यसकारणले नेकपा एमालेको हितमा, देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा, नेकपा एमालेका कार्यकर्ताको हितमा अगाडि बढ्ने जोसुकै व्यक्ति पनि हाम्रो नेता हुन सक्छ। भने जेठ 2 गतेमा फर्किने जुन प्रयास हिजो पनि भएको छ, हिजो साँझ पनि उहाँहरूको बैठक बसेको छ। यस्तो परिस्थितिमा अब 2 नेता अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको चाहिँ भेटघाटदेखि लिएर यी सबै कुराहरू अगाडि बढिरहँदा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अब पार्टी एक ढिक्का भएर एकताबद्ध भएर अगाडि बढ्छ र नेपालको कम्युनिस्ट आन्दोलन, जनताको बहुदलीय जनवाद संस्थागत रूपमा अगाडि बढाउन नेकपा एमाले सफल हुन्छ हुँदैन? ल भन्नुहोस्। पार्टी एक ढिक्का हुनुको विकल्प छैन। अर्को पार्टीले यो मुलुकको हित गर्दैन, यो मुलुकको समृद्धि गर्दैन। र अहिले जसरी हामीले 2टा पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले, जसरी हामीले एकता प्रक्रिया अगाडि बढायौँ र यहाँ एकताको नाममा जसरी पार्टीभित्र जुन विखण्डन ल्याउने काम कमरेड प्रचण्डले गर्नुभयो, उहाँ चाहिँ विवाद चाहिँ नभने विवाद सिर्जना गरिदिने र त्यो विवादमा खेल्ने नेता हुनुहुँदो रहेछ। उहाँले माधव नेपाललाई जसरी एउटा पार्टी अध्यक्ष, प्रथम अध्यक्षको विरुद्धमा जसरी उहाँले उचालेर उहाँहरूले क्याम्पेनिङ गर्नुभयो, पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई एक्ल्याउनु भयो, त्यो नै उहाँहरूको सबैभन्दा ठुलो भुल थियो। र आज जसरी अहिले न्याउरो मुटु लगाएर उहाँहरू झोक्रिएर बस्नु भएको छ, यो अवस्था आउने थिएन। साले सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन उठाउने एकमात्र पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन्थ्यो। त्यो आशयका साथ पार्टी एकता भएको थियो। तर यहाँ चाहिँ विभिन्न व्यक्तिगत लान्छना, कुण्ठा र आफ्ना इच्छाहरू जोडेर आफू त्यो बन्न नपाउँदाको पीडामा पार्टी विभाजनतर्फ पुनः लैजाने काममा जसरी कमरेड माधव नेपाल र कमरेड पुष्पकमल दाहालले गर्नुभयो, यसको सारा दोष चाहिँ तपाईँको कमरेड प्रचण्डलाई जान्छ। उहाँले जसरी बेला बखतमा आफ्नो छेपारो प्रवृत्ति जुन देखाउनु भयो, बेला बेलामा माधव नेपालको काँधमा राखेर बन्दुक पड्काउने काम गर्नुभयो, त्यसमा माधव नेपाल लाग्नु हुँदैन थियो। माधव नेपाल नेकपा एमालेको एउटा दिग्गज, एउटा थुप्रै संसदीय व्यवस्थाको एकदमै राम्रो नेता हुनुहुन्थ्यो। उहाँ त्यो विषयमा लाग्नुभयो, एउटा दुःखद विषय हो। र मलाई विश्वास छ अब पार्टी 2075 जेठ 2 मा फर्केर हुन्छ वा
अरू विषयमा समझदारी सहमति गरेर हुन्छ। नेकपा एमाले एक डिक्का हुनुपर्छ र हुनै पर्छ। यो अब कुनै पनि नेताले भने त्यसरी छोडेर गयो भने यो बीचमा उहाँहरूको देखिएको सबै तिक्तता, हुन्छ। यो बीचमा देखिएको तिक्तता, यो बीचमा देखिएको एक अर्कालाई लगाइएको आरोप, यो बीचमा देखिएको चिसोपन अब हटेर जान्छ र अब यो भनौँ न खास गरी अस्तिको बैठक पछिको यो आइस ब्रेकसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ भन्नेमा विश्वस्त हुन सकिन्छ त त्यसो भए? निश्चित रूपमा म विश्वस्त छु